नमस्ते सम्पूर्ण मित्र, म बुद्ध पुरुषोत्तरबाट स्वस्थ सुखी खुसी उल्लासमा साथ रहनुहोस् भने परमपिता परमोत्तम सधैँ तपाईँ र तपाईँको परिवारको लागि मेरो तर्फबाट प्रार्थना रहिरहनेछ। सत्य तथ्य र तर्कसङ्गत ज्ञान जो इतिहास पनि साक्षी होस् त्यस्तो ज्ञानको प्रचार गर्ने गर्दछु। म कुनै सुनेर कसैले भनेर कसैले बताएको कुरा भन्दा पनि त्यो स्थितिपरक अर्थात् त्यो सत्यतामा छ कि छैन भन्ने कुरालाई जहिले पनि प्रचार गर्ने गर्छु। विगत कयौँ दिनदेखि म प्रश्न सोध्ने गर्छु, जब उत्तर आउँदैन त्यो गाली आउने रहेछ। एउटा कुरा प्रष्ट के भयो भने एक सङ्गठन छ जो भारतीय व्यक्ति दार्जिलिङमा जन्मेको गोपाल गुरुङले एउटा सङ्गठन बनाएको रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन। मेरो उसँग कुनै व्यक्तिगत दुश्मनी छैन, तर उसँग इतिहास छैन अनि त्यतिको अरूलाई आरोप लगाउँछ, म त्यो भएर आएको हो। मलाई उसँग कुनै व्यक्तिगत दुश्मनी छैन र उसँग कुनै लिन दिनु पनि छैन। यदि गलत छ भने गलत छ नै जहाँसुकै होस्, त्यसलाई मैले कुनै हालतमा स्वीकार गर्न सक्दैन। इतिहास साक्षी छ भने त्यसलाई स्वीकार गर्नै पर्छ, त म गर्छु नै। म विगत कयौँ दिनदेखि यो जीवन मङ्गलको वालमा मैले कमेन्ट गर्ने गर्छु र उसको वालमै मैले सोध्ने गर्छु, यो मङ्गोल शब्द कुन भाषाको हो र यो जो भाषामा त्यो भए पनि यो कति साल पहिले त्यो भाषा उत्पत्ति भएको थियो भनेर मैले सोधेको छु। तर हाम्रो यो एमएनओ भन्ने कति पनि मित्रहरू छन्, धेरै मित्रहरू छन्, उनीहरूले कहिले पनि उत्तर दिँदैन, गाली गर्ने मात्रै जानेको छ। यो बाबा प्रश्न त सोध्ने अधिकार सबैलाई छ, त अनि तिमीहरूले के तानासाही गर्न खोजेको? प्रश्न सोध्यो भन्दैमा गाली गर्ने सबैलाई? यदि क्षमता छ भने आऊ न, त्यो हामी बहस गरौँ, त्यहाँ के छ भन्ने कुरा हेरौँ न। पहिले छ कि छैन भनेर खोज्नु पर्दैन, हामीले सोध्न नपाउने, तिम्रो इतिहास हामीले जान्न नपाउने, अनि तिमी हामीले हाम्रो इतिहास खोजिरहेका छौँ, बचाइरहेका छौँ र त तिमीहरूले हामीलाई गाली गर्छौ, अनि तिमीहरूको इतिहास पनि हामीले जान्न खोज्यो भने तिमीहरूले फेरि हामीलाई गाली गर्ने? यो हो के? तिम्रो उद्देश्य हो के? एउटा प्रश्न त पार्ने गर बाबा। मैले सोधेको छु, मङ्गोलको इतिहास कहाँ छ? मङ्गोल शब्द कुन भाषामा छ? मङ्गोल शब्द कुन भाषाको शब्दकोशमा लेखेको छ? र जुन भाषामा भए पनि होस् त्यो मलाई लिन दिन भएन, तर त्यसको इतिहास कहाँ छ? छैन। जब मङ्गोलसँग यसको उत्तर छैन, यिनीहरू गाली मात्रै गर्ने गर्छन्। ए बाबा, तिमीहरूको संस्कारै गालीबाट आएको, म त गाली दिँदैन, म त प्रश्न सोध्ने अधिकार त मेरो हो त, म आर्य हुँ, म जिज्ञासु छु, त्यही भएर म प्रश्न सोध्ने गर्छु नै, त्यो मेरो अधिकार हो। तिमीहरूले मेरो अधिकारलाई कुण्ठित गर्न सक्दैनौ। जीवन मङ्गल जति पनि छ नि, म गाली गर्न चाहँदैन थिएँ, आज म तपाईँसँग राम्रो तरिकाले सम्झन्छु, अर्कोचोटि आयो भने तपाईँको इतिहास खोलेरै छोडिदिन्छु। मलाई एकजना मित्रले रिक्वेस्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई इनबक्समा रिक्वेस्ट गर्नेले। तपाईँको म खोल्न कसैको गलत भन्न आएको थिएन, तर तपाईँले धेरै भन्नु, तपाईँको इतिहास देखाउन पनि सक्छु, मैले सक्छु नै। के तपाईँहरूले तपाईँको श्रीमतीको, तपाईँको छोरीको, तपाईँको आमाको, तपाईँको बहिनीको काटो खाना दिए सर, मलाई काठे के टपरे काटो खाने भनेको छ? ओ जीवन मङ्गल, ओ डिग विश्वकर्मा, ओ चन्द्रेश्वर दास, तिमीहरूलाई खुला चुनौती, अरूलाई आरोप लगाउँछ भने आफ्नो औकात हेर्ने गर। म गाली गर्न चाहँदैन थिएँ, आफ्नो औकातमा बस्ने गर, औकातभन्दा धेरै माथि नआउँदा हुन्छ, किनकि जब तिमीहरूले आफ्नो इतिहास देखाउन सक्दैनौ, मसित के बहस गर्छु? मङ्गोल मित्रले एउटा कुरा के सुझाव दिन चाहन्छ भने, मैले सोधेको प्रश्नको उत्तर दिन सक्दैन भने गाली किन? एउटा अरबमा गएर बेल्चा हान्ने बाहुनको छोरो भयो भने त्यो सामन्ती भयो तिम्रो नजरमा? नेपालमा सत्तामा बसेको सबै सालहरू कम्युनिस्ट हुने, वामपन्थीहरू हुन्, यिनीहरूलाई कसले भन्छ बाहुन हो भनेर? बाहुन हुनलाई सिद्धान्त र विचारधारा नि त हुनु पर्यो नि। वामपन्थीले गलत गर्यो भने तिमीले वामपन्थीलाई गाली गर, कम्युनिस्टलाई गाली गर। तिमीहरूले जब बाहुनको कुनै पनि व्यक्ति बाहुन छैन त्यहाँ, तिनी सबै वामपन्थी र कम्युनिस्ट भनेर चुनाव जितेर आएको, कसैले बाहुन भनेर चुनाव जितेर आएको छैन, गर सोध, ओ एमएनओका दलले हो। तिमीहरूको कैयौँ कुराहरूले मैले तिन दिन चार दिन भयो मैले पोस्ट गरेँ, मैले सोधेको छु प्रश्न त्यहाँ, र मङ्गोलको इतिहास 1200 भन्दा पहिले विश्वको कुनै पनि शब्दकोशमै छैन, र नेपाल भाषामा मङ्गोल भन्ने शब्द छ, मगर भाषामा छ, जसको मतलब हुन्छ पुरुष ज्ञानेन्द्रियको अघिको भागको छालालाई मङ्गोल भनिन्छ, त्यो मगर भाषाको भाषामा, हाम्रो नेपालको जो आफ्नो स्थानीय भाषामा। र
त्यो शब्द उच्च शब्द होइन, मगर भाषामा गएर हेर्दा हुन्छ। ओ यमेनहरू, तिमीहरूलाई इतिहास थाहा छैन नि, बोल्ने नगर। र इसाईका दलीयहरूलाई त मलाई केही भन्नु छैन, र हाम्रो किराँत मित्रहरूले एउटा कुरा बुझ्न जरुरी छ, तपाईँहरूको इतिहासलाई मेटाउनलाई गोपाल गुरुङ जो भारतीय थियो त्यसले तपाईँहरूलाई मङ्गोल भनेर तपाईँको किराँत इतिहासै मेटाउन आएको, यो तपाईँले बुझ्नु भएको छैन। मैले बुझेको छु र बोलिरहेको छु कि, अनि त्यही तपाईँको इतिहास बताइदिनु आएको छ र त हामीहरूलाई भन्ने गर्छन् त एमएनओहरूले बाहुनले सबै सिद्धायो भनेर। ए लेन्डु दर्जी पनि बाहुनै थियो कि, जसले सिक्किमलाई बेचेर खाए बिर्सियो, सिक्किम बेचेर खाने पनि तिमीहरूको मङ्गोल नै थियो, कुनै बाहुन थिएन त्यो पनि, तिमीहरूले भन्छौ भने पनि कहिले बेचेको थियो इतिहास हेर। तिमीहरूको गोपाल गुरुङ के केसमा जेलमा थियो त्यो पनि इतिहास हेर। इतिहासै नहेरी जब मैले प्रश्न सोध्ने त मेरो अधिकार हो, म सोध्छु त, तिम्रो प्रश्नको उत्तर दिने तिम्रो क्षमता छ भने देऊ, होइन भने गाली किन। म गाली गर्न चाहन्थेँ तर म आर्य संस्कार अनुसार हिन्दू संस्कृतिमा जन्मेको आर्य संस्कारले आर्य ज्ञानले पूर्ण भएको भएर मैले गाली दिँदिनँ, तर सत्य बोलेरै छोड्छु, जो हो त म भन्छु नै, जोसुकेको होस् जहाँसुकै होस्। तिमीहरूले राम्रो तरिकाले एमएनओको अर्थ मङ्गोल आर्य र निग्रो लगायो त्यो मानियो, मङ्गोलको इतिहास पनि त देखाउनु पर्यो नि फेरि, बिना इतिहास भन्छ। विश्वमा सबैभन्दा धेरै बोलिने भाषा चाइनिज, त्यसमा पनि मङ्गोल शब्द छैन, चाइनिजलाई गएर मङ्गोल भने सिद्धिन्छ, छँदै छैन, मैले त्यो पनि हेरेको छु। सबभन्दा धेरै अङ्ग्रेजीमा नि मेनगोलाइट भन्ने शब्द छ, त्यसको हुन्छ आदि मानसिक विक्षिप्त व्यक्ति भन्ने अवस्थामा आउँछ, जो जङ्गली पारेका थिए त्यसलाई मनगोलाइट भनिन्थ्यो, त्यो छ। जस्तो बाँदर जस्तो मान्छेलाई मनगोलाइट भन्ने गरिन्छ, त्यो छ अङ्ग्रेजी शब्दमा। अङ्ग्रेजी सुरु भएको करिब करिब 1200 भन्दा 1300 वर्ष भयो, त्यसभन्दा धेरै भएको छैन, त्यसभन्दा पहिले अरू भाषा थियो। हिब्रूमा गएर हेर्ने नि मङ्गोल शब्द छँदै छैन, त्यसभन्दा पुरानो भाषा। तामिल भाषा त्यसभन्दा पुरानो भाषा, त्यसमा पनि मङ्गोल शब्द छैन। देव भाषा संस्कृतमा मङ्गोल शब्द हुने कुरा नै भएन। मङ्गलम छ, त्यसको मतलब शुभ सूचक भन्ने हुन्छ, त्यो मङ्गोल भन्ने व्यक्तिसँग सम्बन्धित छैन। ए बाबा तिमीहरूलाई प्रश्न सोध्दा टाउको किन दुख्छ भने उत्तर देऊ न, तिमीहरू कुनै पनि प्रश्न सोध्छौ भने त म त उत्तर दिने कोसिस गर्छु त, तर तिमीहरू गाली गर्छौ कि समस्या यहाँनिर, किनकि तिमीहरू संस्कारै गालीबाट जन्मेको छ कि। मलाई गाली गर्नु र छैन, मैले प्रश्न सोधेको छु त्यहाँ, कुन भाषाको हो, कहाँबाट आएको, कहिले उत्पत्ति भएको, उत्तर दिन नसकेर गाली गर्ने तिमीहरूको औकात यति नै हो। त्यही भएर तिमीहरू मङ्गोल भन्दा मङ्गोलको अर्थ खास भन्ने भने 1200 पछि जब चङ्गेज खानले भारतवर्षमा आक्रमण गरेको थियो, यसभन्दा पहिले पनि इतिहास बताएको छ, 1 वर्ष पहिलेदेखि चुनौती दिए अनि सकेनौ, गाली गर्न थाल्यो कि। उत्तर देऊ न त त्यो छ भने त मैले मान्छु, प्रमाण देऊ मलाई, म मान्छु, म किनकि म आर्य हुँ, मलाई मान्नलाई गाह्रै छैन। सत्य मान्नलाई आर्य कहिले पनि हिचकिच गर्दैन। हामी गौतम बुद्धलाई सम्मान गरेर भगवान् बुद्ध नै भन्छौँ, उहाँ महामानव हुनुहुन्थ्यो तै पनि मैले हामीले भगवान् बुद्ध नै भन्छौँ, त्यो आर्य संस्कृतिको देन हो। तिमीहरू त गाली गर्छ कोही बेला, भगवान् मर्यादा पुरुषोत्तम श्रीरामलाई गाली गर्यो, कृष्णलाई गाली गर्यो, पाण्डवलाई गाली गर्यो, तर हामी गाली गर्दैनौँ, किनकि हाम्रो संस्कृतिले कसैले गाली गर्न सिकाएको छैन। हाम्रो संस्कृतिले जो सत्य छ त्यसलाई सम्मान गर भन्न सिकाएको छ। यसमा होला मैले गोपाल गुरुङलाई नै सम्मान नगर्ने होइन, गर्छु, तर उसको सत्यलाई सम्मान गर्छु, उसको जो गलत छ त्यसको खुलेरै विरोध गर्छु। मैले असुर अम्बेडकरलाई सम्मान नगर्ने पनि होइन, गर्छु, तर उसको गलत विधानको म विरोध गर्छु। म मनुष्यलाई कहिले घृणा गर्दिनँ, किनकि म आर्य हुँ र म बुद्ध पुरुष हुँ। मैले कैयौँपल्ट कोसिस गरेँ यसको उत्तर दिन्छन् कि भनेर, यो जीवन मङ्गल लगायत जति पनि छन् डिजिजी लेख्ने, एमएनओ डिजिजी हो कि डग हो कि कुत्ता कुकुर के लेखेको थाहा भएन मलाई, त्यो तिमीहरूले उत्तर दिन सक्दैनौ भने गाली त तिमीहरूको त्यो जन्मसिद्ध अधिकार नै हो। ए बाबा तिमीहरूले तिम्रो घरमा टपर सोर्न बोलायो मलाई, तिम्रो घरमा चन्दन लगाउन बोलायो तिमीहरूले मलाई, तिम्रो आमाको, तिम्रो छोरीको, तिम्रो बहिनीको काटो खान बोलाएको थियो मलाई, र काटो के अरे काठो खाने भन्छौ, तिम्रो आमालाई बलात्कार गरेको थिएन मलाई बलात्कारी भन्ने गर्छौ। क्षमता छ भने प्रश्नको उत्तर दिने गर, कुनै पनि कुरालाई एक शान्त तरिकाले उत्तर दिन सकिन्छ, यस्तो हो भन्न सकिन्छ, छ भने प्रमाण देऊ। मैले भने त विश्वमा 3 वटा पवित्र ग्रन्थ मानिन्छ, त्रिपिटक छोडौँ, सुत्त निपात छोडौँ, 3 वटा ग्रन्थलाई पवित्र ग्रन्थ मान्ने गरिन्छ। अहिलेको बुझेर मानोस् नबुझेर मानोस् मान्छ, मुस्लिमले कुरानलाई मान्छ, इसाईले बाइबललाई मान्छ, हिन्दूले वेदलाई मान्छ, हिन्दूमा धेरै ग्रन्थ छन् तर वेद मुख्य ग्रन्थ मान्छ, वेदबाटै बाँकी आएका छन्। वेदमा मङ्गल शब्द छैन, बाइबलमा मङ्गल शब्द छैन, कुरानमा मङ्गल शब्द छैन,
अनि तिमीहरू मङ्गोल शब्द ल्याएर कहाँबाट ठोक्छौ ल मलाई इतिहास बताइदेऊ न त यहाँ छ यसबाट ल्याएर आएको भन न म आर्य शब्द कहाँ कहाँबाट देखाइदिन्छु आर्य वर्ण पनि हो नि त मनुष्य हो ज्ञानी मनुष्यलाई आर्य भनिन्छ त्यही आर्यभित्र कर्मको आधारमा चार वर्ण छ वर्ण रेस होइन रेस भनेको वंश हो त्यहाँनिर तिमीहरू केमा चुकेका छौ भने चङ्गेज खानको हरामी सन्तानको जति पनि वंश छ त्यसैलाई मङ्गोल भन्छ त्यहाँनिर तिमीहरू चुकेका छौ त्यहीँनिर तिमीहरूमा कन्फ्युजन छ शङ्कास्पद छौ तिमीहरू त्यही भएर गाली गर्ने गर्छौ त्यही हरामी भएर गाली गर्ने गर्छौ के राम्रो गुणले आएको संस्कार सम्पन्न भए कसैले पनि कसैलाई गाली गर्दैन के एमएनएको मित्र हो मलाई चाहिँ जुन मित्रले सुझाव दिनुभएको थियो उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु म गाली गर्न चाहँदैन तर गाली गर्दैन पनि मैले तर सत्य त जो हो त्यो भनेरै छोड्छु मसँग थुप्रै राई लिम्बू तामाङ गुरुङ साथीहरू हुनुहुन्छ तर तिमीहरू जस्तो बेवकुफ मैले देखिनँ के यदि उत्तर दिने क्षमता छैन भने गाली गर्ने अधिकार कसले दियो यो स्वीकार गर्न सक्यो कि होइन छैन यसलाई हामीले आफ्नो अस्तित्वको लागि गरेको भनौँ न यदि तिमीहरू पाल्पाको दोभानको कुरा गर्छौ भने कहिले मलाई पाल्पाको दोभानको कुरा गर्ने गर्छन् पाल्पाको दोभानमा मङ्गोलको जो मेन छ त्यो त्यहाँ आएको अरे ए बाबा त्यो त बाँदर के अरे मनुष्य पनि होइन जनावर खालको अलि लामो दारा भेटिएको भनेपछि त्यो मनुष्य नै होइन उसो भए तिमीहरू बाँदरको सन्तान हो त फेरि बाँदर टाइपको जङ्गली भनेको त्यही जङ्गली आचरण भएर नि तिमीहरू सधैँ गाली गर्न सिकेका रहेछौ त्यही नै हो त एमएनओको मित्र हो मैले कसैसँग लिनु दिनु होइन मलाई पाउनु पनि छैन गुमाउनु पनि छैन तर सत्यता म देखाउनु पाउनुपर्छ नि मैले तिमीहरूको सत्यता मैले आरेको सत्यता दिन्छु कहाँबाट भन्छु त्यहीँबाट दिन्छु वेद पुराण उपनिषद बाइबलमा पनि आर्य शब्द परेको भएको छ कुरानको हदिसहरूमा पनि आर्य शब्द परेको भएको छ तिमीहरूको मङ्गोल शब्द एउटा मात्रै मान्य भएका तिनवटा ठुला धर्म भनिन्छ नि अहिले हिन्दू मुस्लिम र इसाईका कुनै पनि शास्त्रबाट देखाऊ म मान्छु के प्रमाण गर न गाली गरेर होइन प्रमाण देऊ तिमीहरूले फोटो एडिट गर्ने भन्दा के गर्यो मङ्गोलका सम्पूर्ण मित्रहरूलाई के भन्छ तिमीहरूले फोटो एडिट गर्ने भन्दा के गर्यो ए बाबु गाली गरेर कुनै पनि सत्य समस्या समाधान हुँदैन कि त्यसलाई समाधान गर्ने कोसिस गर कसैलाई गाली गरेर कसैलाई बलग गरेर कसैलाई के भनेर तिमीहरूले समस्या समाधान हुन्छ र चुप्प होला भन्ने त्यो छोरो समुद्रलाई जतिसुकै बाँध बाँध न तर जरुरत पऱ्यो भने त्यसले सीमा काटिदिन्छ त्यो तिमीलाई थाहा छ होला त्यही भएर कहिले पनि पानीलाई बन्धनमा नराख भनेछ हाम्रो शास्त्रले त्यो त बुझ्छौ होला नि म ज्ञानको सतत समुद्र हो तिमीहरूले गाली गरेर जो सत्य छ त्यो रोकिन सक्दैन म जस्तो अरू पनि आउँछ फेरि तिमीहरूले कहीँ गाली गर्छौ कहीँ ज्यान मार्ने धक्की दिन्छौ एउटा जान्छ अर्को आउँछ त्यसमा कुनै फरक पर्दैन किनकि इतिहास देखाइदियो सत्य देखाइदियो त्यो स्वीकार गर्ने आउँछ नै ए तिमीहरूले इतिहास पनि दिन सक्दैनौ सत्यता पनि दिन सक्दैनौ गाली पनि गर्छौ भन्दा तिमीभन्दा विभक्त संसारमा कोही पनि हुँदैन हामी प्रमाणसहित कुरा गर्छौँ तिमीहरूले फोटो एडिट भन्दा अरू केही गर्दैनौ त्यस्तो कुनै ठाउँमा गलत छ भने हामी गलत छ भनेर स्वीकार गरेकै हो त्यही भएर त म आरे हौ तिमीहरू त गलत भएकाले पनि स्वीकार गर्न सकेनौ र प्रमाण दिन सकेन यो यस्तो हो भनेर प्रमाण दिन सकेनौ मलाई यदि मङ्गोल शब्द विश्वको कुनै पनि शब्दकोशमा छ मगर भाषा बाहेक नेपालको अन्य कुनै पनि शब्दकोशमा छ भने देखाऊ न कुनै पनि डिक्सनेरीबाट देखाऊ अक्सफोर्डबाट देखाऊ क्याम्ब्रिजबाट देखाऊ कुनै पनि डिक्सनेरीबाट देखाऊ मङ्गोल शब्द कहाँ छ भनेर तर त्यो मङ्गोल शब्द उत्पत्ति भएको कहिले र कुन भाषासँग सम्बन्धित छ त्यो पनि बताऊ फेरि जब तिमीले प्रमाणित गर्न सक्दैनौ नि त्यहाँबाट गाली गर्न थाल्छ त्यो मलाई थाहा छ तिम्रो क्षमता यति नै हो त्यसभन्दा अगाडि तिम्रो क्षमता छैन किनकि तिमीहरू संस्कारच्युत भएर जन्मेको त्यो चङ्गेज खानले गरेको थियो त्यो संस्कारच्युतको काम त्यही गुण अहिले पनि तिमीहरूमा छ त्यही गुणको एउटा त के भने मसँग त्यो जीवन मङ्गल हो कि के भन्नेको वालमा मैले कमेन्ट गरेको थिएँ पोस्ट ट्याग गरेको थिएँ त्यसपछि धेरैले गाली गरेँ कि त्यो थाहा भयो कि यिनीहरूको आचरण के रहेछ भन्ने कुरा स्पष्ट भएँ यिनीहरू कुन संस्कारबाट आएका रहेछन् किन यसलाई यस्तो भनिएको रहेछ भन्ने बल्ल बुझेँ क्या मैले गोपाल गुरुङ आफै ड्रगिस्ट व्यक्ति आफै ड्रग केसमा जेलमा गएको नारी बेचबिखनमा जेलमा गएको दार्जिलिङमा जन्मेको त्यो पनि नेपाली होइन अझ उसको सिद्धान्तलाई नेपालको नारीलाई के तिमीहरूले बेसियालाई बेच्न खोजेको तिमीहरूले म तिमीहरूको सत्यता जबसम्म तिमीहरूले विश्वको यो शब्दको छ मङ्गोलाई शब्द छ मङ्गोल शब्द छ यो एउटा रेस हो भनेर प्रमाणित गर्न सक्दैन तिमीहरूसँग बोलेर कुनै पनि फाइदा छ तर म यस्तै गरेर लाइभमै धोइदिन्छु फेरि तिमीहरूलाई मुख देखाउन नसक्ने बनाइदिन्छु प्रमाण दिन सकेनौ भने प्रमाण देऊ न पहिले मलाई
हामी कुनै पनि कुरालाई बिना प्रमाण गर्दैन, मैले गर्दैन, म सबैको ठेक्का लिँदैन, तर म बिना प्रमाण कुरा गर्दैन, म आर्य हुँ, म बुद्ध पुरुष हुँ। बुद्ध शब्द पनि म कुनै पनि शास्त्रबाट बताइदिन सक्छु, तर त्यहाँ बुद्ध शब्द सतत ज्ञानको अनुयायी भनेर आउँछ। त्यहाँ गौतम बुद्धलाई बुद्ध भनेकै नि, बुद्ध शब्द उसमा पनि छ, महाभारतमा पनि छ, पुराणहरूमा पनि छ। त्यो के अरे सिद्धार्थ गौतम बुद्धमा प्रयोग भएको बुद्ध शब्द होइन, यो बुद्ध शब्द सतत ज्ञानको अनुयायी जो छ त्यसलाई बुद्ध भन्छ। म सतत ज्ञानको अनुयायी हुँ, त्यही सतत ज्ञानको अनुयायी भएको भएर मैले मङ्गल शब्दको प्रमाण खोजेको। ल मलाई प्रमाण दिन सक्छ भने देऊ, होइन भने तिमीहरूलाई यसरी नै मैले कमेन्ट मार्फत हुन्छ कि लाइभ मार्फत हुन्छ धुने कोसिस गर्छु। जीवन मङ्गल लगायत सम्पूर्ण यमएनओका जति पनि मित्रहरूलाई आज चाहिँ सुझाव, यो राम्रोसँग सुझाव, अर्कोचोटि भने तपाईँको इतिहास फेरि देखाइदिन्छु। प्रमाणसहित आउन चुनौती दिन्छ बुद्ध पुरुषले, एक वर्ष ल करिब करिब 14 महिना पहिलेदेखि चुनौती दिएको, अहिलेसम्म उत्तर दिन नसकेर गाली गर्ने तपाईँको आचरण भएको छ। हस् त आजको लागि यति मात्रै, अर्को पटक अर्को बढी लिएर आउँछु, तपाईँसँग दिनुहोस् अनुमति। नमस्ते।